नवी लामी छाने को तोना मा ज्ञानेन्द्र साई लाई खुट्टा मा राख्नु पनि सक्दैन किनभने कहाँ रवि कहाँ ज्ञानेन्द्र साई के तपाईहरुलाई यो कुरा थाहा छैन कि 61 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले श्रीलंकामा पास्टरको रूपमा पलायन भएका हिन्दू भनिने वैदिक सनातनी धर्म त्यागेर क्रिश्चियन भएका पिटर गिरी जसको नाम हो र उनी दुई पटक त्योभन्दा अगाडि प्रधानमन्त्री भएका थिए क्रिश्चियन श्रीमतीसँग श्रीलङ्कामा गएर क्रिश्चियन धर्म क्रिश्चियन संस्कृति अँगालेका तुलसी गिरीलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष यानि कि प्रधानमन्त्री बनाएको होइन हिजो शाही शासनमा राजाको शासनमा राप्रपाले सांसद बनाएको बिना तामाङजी रुबी भ्याली गाविसको बिना तामाङजी क्रिश्चियन होइन अनि हेर्नु त पाखण्ड हिन्दू राष्ट्र माग्दै हिँड्ने राप्रपाले आफैले क्रिश्चियन व्यक्तिलाई क्रिश्चियन महिलालाई सांसद बनाइरहेछ त अनि नौटङ्की होइन त नाटक होइन त अनि क्रिश्चियनलाई किन उहाँहरूले सांसद बनाउनु भयो त अब मैले राजतन्त्रको एजेन्डा त्यागेँ मैले सारा त्यागेँ अब म गणतान्त्रिक भएँ भनेको कमल थापा तिन महिना नबित्दै पर्रक्क पल्टिएर अहिले फेरि राजतन्त्र जिन्दाबाद भन्नुभएको छ कमल थापा विश्वासी हो भरोसा लाग्दो र एउटा लेभल भएको राजनीतिक नेता मैले मानिनँ किनभने उहाँमा अडान छैन कमल थापाज्यू तपाईँले ऋषि धमलालाई यो चुनाव ताका तपाईँलाई नेकपा एमाले सुरेज चुनाव चिन्ह पनि दिएको थियो त्यतिखेर बोलेको कुरा अनि त्यसपछि अब नेपालको राजतन्त्र सदाको लागि अन्त्य भइसक्यो भनेर तपाईँले इन्टरप्रिटेसन गरेको कुराको जवाब के छ तपाईँसँग यो बताउनु पऱ्यो तस्विर आफै बोल्छ लक्ष्मी कुँवरले राखेको त्यो भिडियोले मा उहाँलाई लज्जा पनि छैन हो मैले बार्गेनिङ गरेकै हुँ भन्ने टाइपको पो कुरा छ त उहाँको त्यस कारण सुभाष नेमाङलाई गाली गर्नेहरू पाप गराउँछ तपाईँहरू अबदेखि कुनै पनि मन्त्री सांसद प्रधानमन्त्री जो आउँछ धर्म जात भाषा लिङ्ग आदि इत्यादिको आधारमा भाषण गऱ्यो भने तपाईँहरूले सोध्नुहोला यस्ता समाज विभाजन गर्ने कुरा लिएर नआउनुहोस् विभाजित गर्ने तपाईँहरू यो भन्नुहोस् कि तपाईँहरूले विकास कति गर्नुभयो हेल्थको लागि के गर्नुभयो जनताको स्वास्थ्य शिक्षा सुरक्षा घाँसपास कपासको लागि के गर्नुभयो एकदमै धन्यवाद सुमनजी थ्याङ्क यू पछिल्लो समय राजावादीहरू जुन तरिकाले सर्वलाइरहेका छन् नि सर गणतन्त्रका पक्षमा बोल्नेहरूलाई यति बेला हिन्दू होइन भन्ने किसिमको आरोप लगाइरहेछ केही दिन अगाडि माननीय ज्ञानेन्द्र साईले गरेको भाषणमा हेर्नुभयो होला रवि लामी छानेले पाती भाडामा गएर दर्शन गरेको नौटङ्की मात्रै हो उनी चाहिँ हिन्दू नै होइनन् भन्ने किसिमको जुन अभिव्यक्तिहरू आयो यसलाई तपाईँ एकजना विश्लेषक र राजनीतिक कर्मीको हिसाबले कुन रूपले हेर्नुहुन्छ अब मैले त रिपिटेडली बारम्बार के भनेको छु भने रवि लामी छानेको तोनामा ज्ञानेन्द्र साईलाई खुट्टामा राख्नु पनि सक्दैन किनभने कहाँ रवि कहाँ ज्ञानेन्द्र साई रविजीसँग उहाँको तुलना हुँदैन किनभने प्रतिभा क्षमता ओरेटरी लेभलको तुलना पनि हुँदैन र अर्को कुरो के भने भलै ज्ञानेन्द्र साईले होइन मैले त्यो भन्ने भन्दा पनि मेरो कुरा पुरा हुन दिनु न लेट मी टेल मैले भन्न खोजेको के भने रवि लामी छानेर ज्ञानेन्द्र साईको एकाडेमिक क्वालिफिकेसन पनि अलिक फरक छ किनभने रवि लामी छानेजीले प्लस टूसम्म पढेको प्रमाणित छ तर ज्ञानेन्द्र साईजीलाई त डेलीराम खडाल लगायतका स्वयं आफूलाई राजतन्त्रको पक्षधर बताउनेहरूले पनि तपाईँले प्लस टू र एसएलसीको सर्टिफिकेट दिनुहोस् भन्दा पनि उहाँले दिन सक्नुभएको छैन संसद सचिवालयमा अब सिए अध्ययनरत भन्नुहुन्छ कहिले स्नातकोत्तर भन्नुहुन्छ उहाँको भद्रगोल छ यो विषयमा उहाँले के भन्नु होला कसरी क्लियरिफिकेसन दिनुहोला यो उहाँको कुरा हो अब जहाँसम्म पाथिभरा माताको मन्दिरमा गएर दर्शन गर्ने कुरालाई भर्सना गर्ने चाहिँ असली वैदिक सनातनी कसरी हुन्छ मलाई बताइदिनुहोस् किनभने यति लामो टिका लगाएर घरि पशुपतिनाथ घरि पाथिभरा भिजिट गर्छन् भनेर एकदम गडगडाएर ज्ञानेन्द्र साईजीले भाषण गर्नुभयो होइन अब यस्ता मान्छे क्रिस्चियन होइन के अरे हिन्दू होइनन् भन्ने बित्तिकै उहाँले के क्रिस्चियन भन्न खोज्या रवि लामी छानेजीलाई एउटा कुरो म तपाईँलाई भन्छु रवि लामी छानेजीको विषयमा योभन्दा अगाडि पनि भरत गिरी भन्ने एकजना क्रिस्चियन पास्टर रहे नि उहाँमाथि ठुलो लगानी छ क्रिस्चियनहरूको सद्भाव छ जिताउनको लागि ठुलो योगदान गरेको अमेरिकन नेसनल फ्रिडम पार्टीको घट्टी चिन्ह र उहाँको चिन्ह एकै एकै हो भनेर यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो रविजीले यो विषयमा आधिकारिक रूपमा खण्डन गर्नुभएको छैन तर यसको आधारमा उहाँलाई क्रिस्चियन भनिहाल्ने जसरी हर्क साम्पाङजीलाई अनावश्यक रूपमा पास्टर बनाए त्यति मात्रै होइन त्यसो भए
अब के ज्ञानेन्द्र साईजी म त वैदिक सनातनी भन्छु किनभने वेदबाट निश्चित धर्म एउटै छ त्यो भनेको वैदिक सनातनी अरु पूजा विधि हो क्रिश्चियन हिन्दू आदि इत्यादि भनेको संस्कार हो संस्कृति हो पूजा विधि हो हामी 33 कोटी देवताको अस्तित्व स्वीकार गर्ने ब्रह्मा विष्णु महेश्वर किराँत जैन बुद्ध बौद्ध क्रिश्चियन मुस्लिम सबै समेटिने भनेको वैदिक सनातनी अन्तर्गतै हो त्यसैले मैले भन्न खोजेको के भने उहाँहरूलाई धर्मको आध्यात्मको परिभाषै थाहा छैन कि जस्तो पनि लाग्छ अनि अर्को कुरो एकजना कसले स्टाटस कुदाएको देखि ज्ञानेन्द्र साईजीकै विषय भयो उहाँलाई पनि चुनावमा त हामीले सहयोग गरौँ आदि इत्यादि भनेर भनेको छ त कसलाई मतलब हिन्दूवादीहरूले सहयोग गरे भन्थे कसले रे अब त्यो हो भने ज्ञानेन्द्र साईजीको रविजीको भन्नुभयो कि ज्ञानेन्द्र साईजी अब यो हेर्नुहोस् भनेपछि भारी कन्ट्रोभर्सी छ यसमा होइन अरू कुरा गर्नु पर्दैन यो जति पनि आफूलाई राजतन्त्रको हिमायती बताउनेहरूले दुईवटा प्रश्नको जवाफ दिउँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राजा भनेर वकालत गर्नुहुन्छ नि उहाँहरू अरे राजावादीहरू अरे राजतन्त्रका कट्टर सण्ड मुसुण्डहरू के तपाईँहरूलाई यो कुरा थाहा छैन कि 61 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले श्रीलङ्कामा पास्टरको रूपमा पलायन भएका हिन्दू भनिने वैदिक सनातनी धर्म त्यागेर क्रिश्चियन भएका पिटर गिरी जसको नाम हो र उनी दुई पटक त्योभन्दा अगाडि प्रधानमन्त्री भएका थिए तुलसी गिरी यानि कि पिटर गिरी खगेन्द्र शुक्लबाजीले त्यतिखेर कान्तिपुरमा खुब घोषपेच गरेर लेख्नुभयो तुलसी गिरी त स्वयं पास्टरै हुनुहुन्थ्यो त्यो कुनै फेक कुरा होइन त्यो प्रमाणित कुरा हो आफ्नो क्रिश्चियन श्रीमतीसँग श्रीलङ्कामा गएर क्रिश्चियन धर्म क्रिश्चियन संस्कृति अँगालेका तुलसी गिरीलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष यानि कि प्रधानमन्त्री बनाएको होइन हिजो साई शासनमा राजाको शासनमा अनि अर्को कुरो अनि उहाँ कसरी हिन्दू सम्राट हुनुभयो क्रिस्चियनलाई ल्याएर प्रधानमन्त्री बनाउनेहरूले हिन्दू राष्ट्र फर्काउँछन् एउटा कुरो उहाँहरूको त माई बाप बिचरा बितेर जानुभयो उहाँलाई श्रद्धाञ्जली छ त्यति मात्रै होइन उनीहरूले क्रिस्चियन भनेर आरोप लगाएका सुभाष नेम्बाङजीको त कमसेकम छोराहरू क्रिया बसेको उहाँहरूले देखेको होला आज चोख्याउने काम हुँदै थियो मलाई पनि निम्ताइएको थियो जान भ्याइएन खै बेग्लै कुरा हो त्यति मात्रै होइन राप्पा बाजसे हिन्दू राष्ट्र हामी ल्याउँछौँ भन्नुहुन्छ होइन धर्म र राजनीतिलाई एक ठाउँमा नमिसौँ धर्म आस्थाको कुरा हो विचारको कुरा हो त्यसकारण जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन तर कसैलाई पनि धार्मिक आधारमा पेल्न पनि पाइँदैन फेरि दुइटै कुरा हो कसैलाई दमन पनि गर्न पाइँदैन ए बाबा राप्रपाले सांसद बनाएको बिना तामाङजी रुबी भ्याली गाविसको बिना तामाङजी क्रिस्चियन होइन अनि हेर्नु त पाखण्ड हिन्दू राष्ट्र माग्दै हिँड्ने राप्रपाले आफैले क्रिस्चियन व्यक्तिलाई क्रिस्चियन महिलालाई सांसद बनाइरहेछ त अनि नौटङ्की होइन त नाटक होइन त अनि क्रिस्चियनमा किन उहाँहरूले सांसद बनाउनु भयो त त्यसो भए यो सब चाहिँ उनीहरूले भोट गर्नको लागि र पब्लिक सिम्पथी कलेक्सन गर्नको लागि नौटङ्की मात्रै गरे एकदमै यिनीहरू आफूलाई पवित्र हिन्दू धर्मको अथवा वैदिक सनातनीको एउटा प्रवक्ता बताउँछन् यिनीहरू आफै मासु खान्छन् झनै लगाउँदैनन् म जस्तो एकदम पवित्र धारण गर्दैनन् तपाईँलाई थाहा छ अनि यिनीहरू मासु र रक्सी भनेपछि निवृत्त हुने मान्छे धेरै छन् इटरीको होटल पनि भरिया थियो नि त अस्ति त्यो भएर कसरी यिनीहरू हुन सक्छन् अनि संहिता मुर्दाबाद भन्ने प्रदेशको मन्त्री खाने संहिता अन्तर्गत अनि त्यसपछि गणतन्त्र चाहिँदैन खारेज गर भन्ने अनि गणतान्त्रिक सरकार द फादर अफ रिपब्लिकन घोषणा गर्ने प्रचण्डकै क्याबिनेटमा जान मर्यादै गर्ने अहिले पनि सुन्दैछु मन्त्रीमण्डलमा जानको लागि बार्गेनिङ चलाइरहेका छन् त्यसैले मैले भन्न खोजेको यो राप्रपा भन्ने पञ्चमण्डलीको अस्वीकृत क्लब अब अहिले कमल थापा जो राप्रपाका पूर्व अध्यक्ष हुन् उनले राजा अब फर्किँदैन हिन्दू राज्य फर्किँदैन भन्दै राप्रपा छोडेर निस्किएर राप्रपा नेपाल सुरु गरे अहिले पछिल्लो समय त उनले मैले त गल्ती गरेछु प्रभु भन्दै उनी त यहीँ के भन्छ एम्स हस्पिटलमा पुगेर पूर्व राजकुमार पारसाहलाई पनि भेट्नुभयो माफी मागेर अब हामी तपाईँको राजगतिमा बसाले नै छोड्छौँ भनेर उहाँले त पूर्ण राजसत्ताको मुद्दालाई लिनुभयो नि सर यसलाई चाहिँ रूपले हेर्नुहुन्छ हुन त कमल थापालाई कतिले ओहो एन्टी करेन्टमा हिँड्न सक्ने नेता हो एजेन्डा अडान लिनुभयो भनेर बिचमा भने उहाँको समानुपातिकमा यही धार्मिक भोट ब्याङ्क बढाएर 20 सिट 22 सिट पनि हासिल गर्नुभयो त्यतिखेर विशाल आकार पनि बनाउन खोज्नुभयो हुन त यो राप्रपा सधैँ थर्ड फोर्सको रूपमा थियो बरु अहिले आकार घट्यो 48 पनि ठुलै थियो 51 पनि थियो र नेपालको संसदीय व्यवस्थामा अस्थिरता मचाए बापत आफ्नै सरकार ढालेर अर्काको सरकार बनाउन मद्दत गरे बापत तात्कालीन
प्रधानमन्त्री मसँग तातो बहसमा पनि आउनु भएको थियो श्री लोकेन्द्र बहादुर चन्दज्यूले एकताका आफ्नो सरकार ढालेर सूर्यबहादुर थापा सुबथाको सरकार बनाएर त्यहाँ मन्त्री खान गएको हुनाले त्यही क्याबिनेटको मन्त्री छन्। त्यही क्याबिनेट त्यही सरकार ढालेर उनी सूर्यबहादुरको मन्त्री खान गएको हुनाले जहाजी मुसाको संज्ञा दिनुभएको थियो। जहाजी मुसाको एउटा विशेषता के हुन्छ भने जब समुद्रमा जहाज कुद्छ त्यो आदि तुफानले ढलबल हुन लागेपछि सबभन्दा बढी असुरक्षा मुसाले महसुस गर्छ र सबभन्दा पहिला उही हाम फाल्छ र त्यहाँ सिद्धिन्छ के त्यस्तै चरित्र छ उहाँको भन्नुहुन्थ्यो। अब जता काफल भएको त्यतै चरिना थियो। योभन्दा अगाडि जब उहाँ महाधिवेशनमा केन्द्रीय अध्यक्ष आउन पाउनु भएन अनि उहाँले गडगडाएर भनेको होइन अब मैले राजतन्त्रको एजेन्डा त्यागेँ मैले सारा त्यागेँ अब म गणतान्त्रिक भएँ भनेको कमल थापा तिन महिना नबित्दै पर्रक्क पल्टिएर अहिले फेरि राजतन्त्र जिन्दाबाद भन्नुभएको छ। भोलि फेरि होइन अब उहाँको त राजनीतिक अडानै देखिएन नि उहाँको कुनै राजनीतिक व्यक्तित्व नै देखिएन। क्षमता छ प्रतिभा छ राष्ट्रमा माया गर्ने मान्छे पनि हो एक हिसाबले कतिपय ठाउँमा हामीले एडमायर पनि गरेका छौँ तर कमल थापा विश्वासी हो भरोसा लाग्दो र एउटा लेभल भएको राजनीतिक नेता मैले मानिनँ किनभने उहाँमा अडान छैन। र अर्को कुरो के भने खुद यही राप्रपावालाहरू लिङ्गदेनका मण्डले क्लबका मेम्बरहरूले धर्नारीहरूले कमल थापा बिकेको धर्मनिरपेक्षताको लागि पैसामा बिकेको यहाँ गरेको धर्म बेचेको गाई बेचेको सिद्धान्त बेचेको भनेर अहिले पनि तथानाम गाली गरिरहेछन् होइन। अब उहाँले हो एकाध कुरा त ठिकै उठाउनुहुन्छ तर उहाँले उठाएको कुरामा दम छैन। र अर्को कुरो के भने उहाँलाई अब पत्याउँदैनन् उहाँलाई दरबारियाले पत्याउने मैले देख्दिनँ। अब उहाँका पार्टीमा केही असल सोच गरेका मान्छे भलादमी मान्छेहरू हुनुहुन्छ मैले देखाएको छु होइन उहाँहरू हामीले चिनाए पनि छौँ तर उहाँहरूको भविष्यलाई पनि अन्धकारमा हाल्न कमल थापा अगाडि बढेको भन्ने मलाई लागेको छ। अब टिकटकमा हामी जस्तै रमाइरहनु भएको छ उहाँको विषयमा धेरै सस्तो टिक्का टिप्पणी गर्न चाहन्न। कमल थापाज्यू तपाईँले ऋषि धमलालाई यो चुनाव ताका तपाईँलाई नेकपा एमाले सुरेज चुनाव चिन्ह पनि दिएको थियो त्यतिखेर बोलेको कुरा अनि त्यसपछि अब नेपालको राजतन्त्र सदाको लागि अन्त्य भइसक्यो भनेर तपाईँले इन्टरप्रिटेसन गरेको कुराको जवाब के छ तपाईँसँग यो बताउनु पऱ्यो। अब जहाँसम्म यो केही टप्पर टुयाँ लाल भुजक्कडहरूको कुरा छ अर्काको घाँटी काटेर मान्छे समाप्त पार्न खोज्ने अपराधीलाई छुटाउन चन्दाको धन्दा सुरु गर्नेहरूले सुभाष नेमाङ जस्तो हुन नसकेको राष्ट्रपति अत्यन्तै भरपर्दो प्रभावशाली नेतालाई अहिले गाली गलौज गरेको देख्दा अचम्म लाग्छ। हिजो म नाम लिन्न एकजना अभियन्ता भन्नेको अहिले न्युज छ प्रष्ट छ गएर लाखौँको बार्गेनिङ गर्नुभएको रहेछ तपाईँले पनि भिडियो हेर्नुभयो होला होइन। अब म त करोड कमाउन चाहन्छु भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले तस्विर आफै बोल्छ लक्ष्मी कुँवरले राखेको त्यो भिडियोले मा उहाँलाई लज्जा पनि छैन हो मैले बार्गेनिङ गरेकै हुँ भन्ने टाइपको पो कुरा छ त उहाँको। त्यस कारण सुभाष नेमाङलाई गाली गलौज गर्नेहरूलाई पाप गराउँछ के भनेको छ चरित्रमाथि धावा बजाएको छ उहाँको वैवाहिक सम्बन्धको विषयमा खुनखुत्रो गरेको छ पातकी भनेको छ यस्तो पनि कहीँ हुन्छ। हाम्रो वैदिक सनातनी उहाँहरू त धर्म कर्ममा आस्था गर्नेहरूले त महास शत्रुलाई पनि आलोचना गर्दैनन् कमसेकम 12 दिनसम्म। मलाई एउटा भनाइ याद आउँछ त सटानिक भर्सेस र मिड नाइट चिल्ड्रेनका लेखक सलमान रुसदीलाई जब मुस्लिमहरूले फतवा जारी गरे सरिया कानुन अन्तर्गत उहाँले के भन्नुभएको थियो भने वैदिक सनातनीहरूको बरु एउटा सभ्य परम्परा छ असहमतहरूसँग पनि तर्क गर्न सक्छन् हामी कहाँ त तर्कको पनि सुनवाई हुँदैन भन्नुभएको थियो। नेपालमा पछिल्लो समय माइनोरिटीमाथिको दमन बढेको छ। अरविन्द केजरीवालले क्या मिठो भाषण दिनुभयो सम्भवतः अब बिजेपीको बढ्दो प्रभावलाई रोक्न त्यो पार्टीले सक्छ कि जस्तो लाग्छ किनभने धेरै काम गरेका छ। यो जवान हुन त 60 वर्षे शाहरुखको जवान फिल्म आएको छ जवान फिल्मको एउटा डायलग सापट लिएर उहाँले भन्नुभएको थियो तपाईँहरू अबदेखि कुनै पनि मन्त्री सांसद प्रधानमन्त्री जो आउँछ धर्म जात भाषा लिङ्ग आदि इत्यादिको आधारमा भाषण गऱ्यो भने तपाईँहरूले सोध्नुहोला यस्ता समाज विभाजन गर्ने कुरा लिएर नआउनुहोस् विभाजित गर्ने तपाईँहरू यो भन्नुहोस् कि तपाईँहरूले विकास कति गर्नुभयो हेल्थको लागि के गर्नुभयो जनताको स्वास्थ्य शिक्षा सुरक्षा घाँसपास कपासको लागि के गर्नुभयो विकासको लागि के गर्नुभयो समृद्धिको लागि के कति योगदान दिनुभयो त्यो कुरा सुन्नु होला होइन भने यस्ता फन्टुस कुराको पछाडि नहिँड्नुहोस् भनेर भन्नुभएको थियो। अब एकदमै शुभकामना छ अब हाम्रा नारीहरूको नेपाली नारीहरूको महान पर्व वैदिक सनातनी नारीहरूको पर्व हरितालिका तिज अहिले छपक्कै आएको छ आज दर खाने दिन चेलीबेटीहरू तिजको लहर आयो भरिलाई भन्दै छमछमी नाचिरहनु भएको छ र हामी यही मेसोमा आज
भर्खरै रात्रिकालीन मनोरञ्जन व्यवसायीहरुको महाधिवेशनमा मन्त्रीज्यू पनि पाल्नु भएको थियो, त्यहाँ समावेश भएर आएका छौँ र यो एउटा सुखद अवसर हो। सबैलाई हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद। र तपाईँको मिडियालाई पनि दिन दुगुना, हाम्रो अनलाइन चौतारीले पनि दिन दुगुना, रात चौगुनाको तर्फ प्रगति गर्दै जाओस्। हस्त नमस्ते सुमनजी, थ्याङ्क यू, शुभकामना।